नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2080 असोज 12 गते शुक्रबार, ईस्वी सम्बत 2023 सेप्टेम्बर 29 तारिख, नेपाल सम्बत 1143, पिङ्गल नामक सम्वत्सर सूर्य दक्षिणायन शरद ऋतु, भाद्र शुक्ल पक्ष पूर्णिमा तिथि, उत्तर भाद्रपदा नक्षत्र, वृद्धि योग वपकरण, आनन्दादि योगमा ध्वज योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व हृदय दिवस, भक्तपुरमा सिद्ध पोखरी मेला र पूर्णिमा व्रत पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारे। मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। सोचे अनुसारका कार्यहरू अगाडि बढ्न नसक्ने अवस्था रहनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन्। पठन पाठनमा आलस्यता बढेर जानेछ। भौतिक सुविधामा कमी आउने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा महत्त्वपूर्ण प्रयास, धेरै प्रयास भए पनि प्रतिफल भने न्यून रहनेछ। प्रतीक्षा गरिएको नतिजाबाट अनुत्साह र निराशा जाग्नेछ। वृष राशि हुनेहरूका लागि आम्दानीमा वृद्धि भएर जानेछ। त्यसै गरी अनुत्पादक क्षेत्रमा गरिएको लगानी न्यूनीकरण हुनेछ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसै गरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ। त्यसै गरी सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। मान सम्मान मिल्नेछ। बौद्धिक कार्यमा सक्रियता बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मान सम्मान प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। पारिवारिक जीवनमा देखिएका समस्याहरू हल भएर जानेछन्। प्रेम जीवनमा देखिएको उतार चढाव पनि साम्य भएर जानेछ। कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्नुपर्ने अवस्था आउनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनबाट वञ्चित हुनेछन्। त्यसै गरी पठन पाठनमा आलस्यता बढेर जानेछ। अर्काको गलत सल्लाहको कारण नराम्रो कार्यमा पनि फसिन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी पैतृक सम्पत्तिमा विवाद देखा पर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण कामहरू सकेसम्म नगर्नुहोला। अरूको गलत सल्लाहको शिकार बन्न सकिने सम्भावना रहेको देखिन्छ। आफन्त र प्रियजन व्यक्तिबाटै आलोचना सहनुपर्ने अवस्था रहनेछ। मिथ्या आरोप, झुटा आरोपहरू लाग्नेछन् अथवा आक्षेपहरू लाग्नेछन्। त्यसै गरी आजको दिनमा मनमा निराशा जाग्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा कमी आउनेछ। प्रतिफलमा कमी आउनेछ। आजको दिनमा अत्याधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक र मानसिक थकान हुनेछ। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। धर्म कर्म र सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। पारिवारिक मिलनको योग रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। निर्णय शक्तिमा वृद्धि हुनेछ। त्यसै गरी आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा पनि सोचेअनुसारको लाभ हात पार्न सकिनेछ। नयाँ क्षेत्रमा लगानीको योग गर्ने सम्भावना पनि आजको दिनमा रहेको छ। तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। पुराना खालका स्वास्थ्य समस्याहरू निवारण भएर जानेछन्। नयाँ कामको सुरुवाती गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। कुनै नयाँ क्षेत्रमा रोजगारीको हात पर्ने अवस्था पनि रहनेछ। कार्यक्षेत्र परिवर्तनको योग पनि आजको दिनमा रहेको देखिन्छ भने सेवामूलक कार्यबाट सम्मानजनक अवस्था आउनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा झुक्क्याउने व्यक्तिहरू भेटिनेछन् अथवा आर्थिक रूपमा नोक्सानीको अवस्था पनि आउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी पारिवारिक जीवनमा कुनै न कुनै खालका तनावमय अवस्था देखा पर्नेछन्। प्रेम जीवनमा देखिएको उतार चढाव साम्य भएर जानेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यमा भने विलम्बता उत्पन्न हुनेछ।
धनु राशि हुनेहरुका लागि समय केही प्रतिकूल रहेको देखिन्छ मानसिक चिन्ता बढेर जानेछ शारीरिक थकान वृद्धि हुनेछ त्यसैगरी आजको दिनमा गरेका कामहरु अथवा प्रयास सकेसम्म त्यसको प्रतिफल न्यून भन्दा न्यून रहनेछ अशुभ खालका समाचारहरु सुन्नु पर्दाखेरि मन निराश बन्न सक्ने सम्भावना पनि रहेको देखिन्छ बौद्धिक क्षमतामा कमी आउने छ के गरौ के नगरौ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ व्यर्थमा अर्काको काममा समय खर्च हुने र आफ्ना कामहरु अलपत्र पर्ने अवस्था आजको दिनमा आउने छ मकर राशि हुनेहरुका लागि समय अनुकूल रहेको देखिन्छ आम्दानी बढेर जानेछ पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ सन्तानका क्रियाकलाप पारिवारिक जीवनबाट मन हलुका हुनेछ शान्त रहनेछ त्यसैगरी सेवामूलक कार्यमा सक्रियता बढेर जानेछ राजनीतिक क्षेत्रका व्यक्तिहरूले महत्त्वपूर्ण पद अथवा ओहदा हात पार्न सक्ने सम्भावना पनि आजको दिनमा रहनेछ भने लामो समयदेखि विवादमा रहेको विषय निरूपण भएर जानेछ कुम्भ राशि हुनेहरुका लागि समय अनुकूल रहेको देखिदैन आजको दिनमा अशुभ खालका प्रभावहरु बढी देखा पर्ने छन् अरुको गलत सल्लाहको कारणले गर्दाखेरि हात पर्ने लागेको उपलब्धिबाट पनि वञ्चित हुनुपर्ने अवस्था नआउला भन्न सकिदैन त्यसैगरी आजको दिनमा सुखमा कमी आउने छ व्यर्थमै समय खर्च हुन सक्ने सम्भावना रहेको देखिन्छ गरेको प्रयास अनुसारका मेहनत हाता नपर्दाखेरि मनमा निराशा उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसैगरी हेलचेक्राई र लापरवाहीको कारणले गर्दाखेरि ठूलै अवसरबाट फुत्किनुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्ने सम्भावना रहेको हुनाले त्यसतर्फ सजग भएर अगाडि बढ्नु होला मीन राशि हुनेहरुका लागि समय अनुकूल रहेको देखिन्छ आँटे ताकेका कामहरु सजिलैसँग सम्पादन गर्न सकिनेछ विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्ने मौका रहेको देखिन्छ भने भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ आजको दिनमा आम्दानीको अवस्था मजबुत रहनेछ व्यापारिक र वैतनिक मार्ग सफल फलदायी रहनेछन् त्यसैगरी आकस्मिक रूपमा धनलाभ हुने क्षेत्र शेयर बजारबाट पनि सोचे अनुसारको नाफा आर्जन गर्न सकिनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै निर्णायक भूमिका रहन्छ सकारात्मक सोच र सकारात्मक कर्मको अभावमा ग्रहजनित फलले स्वतः रूपमा काम गर्न नसक्ने अवस्थालाई पनि मनन गर्नु होला त्यसकारणले सकारात्मक सोच चिन्तन र सक्रियताका साथ आफ्ना काममा सही दिशामा लाग्नु भयो भने पक्कै पनि तपाईका ग्रहजनित अशुभ फल पनि न्यूनीकरण र नष्ट भएर जानेछन् र शुभ फलमा वृद्धि हुन सक्ने सम्भावना अत्यधिक रहन्छ यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नु होला यति भन्दै तपाईहरुको सबैको दिन मंगलमय रहोस् शुभमय रहोस् म पनि बिदा हुन्छु नमस्कार